Morning everyone, and आजको भिडियो इट्स अल अबाउट मेरो स्किन केयर रुटिन जुन चाहिँ मैले फलो गरेर कसरी मैले मेरो आफूलाई ट्रान्सफर्म गरेँ फ्रम अ पिम्पल बोय टु अ गुड लुकिङ बोय विथ क्लियर स्किन। सो मेरो अर्ली टिनेजमा मैले चाहिँ एकदम स्ट्रगल गरिरहेको थिएँ मेरो स्किनलाई फिक्स गर्न। आई वाज ट्राइङ एभ्रिथिङ द्याट वाज इन द मार्केट। मैले मार्केटमा जे प्रोडक्ट पाइन्छ नि स्किन केयर सम्बन्धी सबै युज गरेँ। मैले घरमा होम रेमेडीहरू पनि गरेँ। समटाइम्स आई वाज एप्लाइङ आटालाई पानीमा भिजाएर आई वाज एप्लाइङ अ मास्क। अनि त्यसपछि आई वाज एप्लाइङ एलोभेरा, नेचुरल एलोभेरा चाहिँ एप्लाई गरिरहेको थिएँ। तर केही पनि वर्क गरेन मेरो लागि, किनभने युट्युबमा जति पनि देखाउँछ इट त्यो सबै बेस्ड हुन्छ एउटा उनीहरूको स्किनमा बेस्ड भएर उनीहरूले युट्युबमा चाहिँ भिडियो बनाएको हुन्छ। जस्तो एउटा ओइली स्किन भएको मान्छेले एउटा स्किन केयर सम्बन्धी भिडियो बनायो भने त्यो चाहिँ ओइली स्किन सम्बन्धी नै हुन्छ। अनि ओइली स्किन सम्बन्धी उसले भिडियो बनाउँछ, अनि ड्राई स्किन भएको हेर्दाखेरि त्यो म्याच हुँदैन। अनि त्यो म्याच नभएपछि त्यसको साइड इफेक्टहरू झन् नराम्रो हुँदै जान्छ। मसँग पनि त्यस्तै भएको थियो। जब म 12को लास्ट इक्जाम दिँदै थिएँ तब चाहिँ मेरो यहाँ अनि यहाँ धेरै ठाउँमा चाहिँ फोका फोका आउँथ्यो। इट्स नट ओन्ली पिम्पल्स बट द फादर अफ पिम्पल। यति ठुलो आउँथ्यो कि इट वाज भेरी पेनफुल टु इभन वास माई फेस। अनि सडनली चाहिँ त्यो ब्लास्ट भइदिन्थ्यो, अनि ब्लास्ट भएर चाहिँ त्यो ब्लड आउँथ्यो, त्यसमा भएको पिपहरू सबै आउँथ्यो, विच वाज भेरी डिस्कस्टिङ टु मी। तर अहिले पनि म भन्दिनँ कि मेरो एकदम क्लियर स्किन छ, मेरो एकदम ग्लास कोहेरेन्ट स्किन छ भनेर। तर यो एकदम कम छ अहिले। कुनै कुनै बेला मेरो मेरो लागि चिल्लो चिल्लो अथवा मेरो गट हेल्थमा केही समस्या आयो भने चाहिँ कहिले काहीँ मात्रै पिम्पल्स आउँछ, त्यो पनि ओठको वरिपरि र यता यता आउँछ, सानो सानो आउँछ, जुन चाहिँ चाँडो नै फिक्स भइहाल्छ। सो आजको भिडियोमा म चाहिँ यस्तो कुराहरू भन्छु जुन चाहिँ मैले एप्लाई गरेँ, जुन तपाईँले एप्लाई गरेर पनि आफ्नो स्किनलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। र यो कुनै एउटा बुलसिट भिडियो होइन, किनभने मोस्ट युट्युबर्स आर डुइङ वाट जुन एभरेज मान्छेले गर्न सक्छ, वाट मोस्ट आर डुइङ। तर मैले चाहिँ एउटा एक्ज्याक्टली ब्लु प्रिन्ट जुन मैले फलो गरेँ, अनि तपाईँले पनि फलो गर्न सक्नुहुन्छ टु इम्प्रुभ यर स्किन। सो फर्स्ट स्टेपमा स्किन भन्ने कुरा कहिले पनि जेनेटिक्स हुँदैन। यसमा पिम्पल आउने कुरा कहिले पनि जेनेटिक्स हुँदैन। सबै डिपेन्ड हुन्छ तपाईँको हेबिटमा। वेदर यु आर whether you are going good habits or bad habits. Suppose if you sleep late night होइन, यदि तिम्रो राति सुत्ने बानी छ, यदि तिम्रो चाहिँ बियर पिउने बानी छ भने तिम्रो स्किन ड्राई हुन्छ। अनि ड्राई भइसकेपछि तिम्रो स्किनलाई चाहिँ सेन्सिटिभ भइसक्छ कि ड्राई भइसकेपछि। अनि मेरो कन्डिसनमा पनि त्यस्तै थियो। ब्याक देन आई वाज स्लिपिङ भेरी लेट। अनि अर्को कुरा, आई वाज ejaculating so many times that it just became my daily routine to ejaculate. So that developed over the time, that developed some sweat in the pillow. On पिलोको थ्रुबाट चाहिँ जम्सहरू मेरो स्किनमा ढासेर चाहिँ इट बिकेम अ पिम्पल। सो फर्स्ट स्टेप इज टु फिक्स योर स्लिप, टाइममा स्लिप गर। सेकेन्ड स्टेप, stay hydrated, at least drink 3 liters of water every single day। थर्डमा चाहिँ जुन सिरानीको खोल छ त्यो एभ्री 1 विकमा चाहिँ 2 टाइम्स वास गर्ने। अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, सनलाइटमा बस्ने, किनभने घाममा जहिले पनि भिटामिन डी हुन्छ, विच इज एसेन्सियल फर ह्युमन बडी। मैले चाहिँ घाममा बसेर आई हेभ फिक्स्ड माई स्किन प्रब्लम। सो यति चाँडो फिक्स भएछ कि द्याट त्यो एफोर्टलेसली इट हेज बिन फिक्स्ड। सो म फेरि पनि भन्छु,
स्लिप फिक्स गर, त्यसपछि आफूलाई हाइड्रेट राख, अनि पिलो केसलाई चाहिँ हप्ताको 2 चोटि धो, अनि एटलिस्ट फर 10 मिनट्स मर्निङ सनलाइटमा बस, एन्ड यो रिजल्ट तिमीले 2 हप्ताभित्र देख्न सक्छौ, जुन मैले पनि देखेको छु. सो if you are someone new to this channel, I am helping some boys out there who are struggling in the life, जुन पाथबाट म सफर गरेर गएँ त्यो पाथको लर्निङ्स, त्यो पाथबाट लेसन मैले के सिकेँ, आइ एम गोइङ टु सेयर इन दिस युट्युब च्यानल. सो स्टे ट्युन फर द कमिङ भिडियोज. गुड बाई.